नमस्ते सबैजनालाई, त्रिलोचन फ्रम नेपाली नाटी। यो चाहिँ हाम्रो 8 तारिक अगस्तको हिजो थर्सडे भएको इक्जाममा आएको डायलग्सहरू है। सो इक्जाममा 4वटा डायलग्सहरू आएको थियो। 2वटा चाहिँ हाम्रो इन्सुरेन्सको डोमेनबाट आएको थियो भने एउटा चाहिँ हाउसिङ र एउटा इम्प्लोइमेन्ट। अनि केही नयाँ डायलग्सहरू पनि आएको छ। के डायलग आएको थियो एकचोटि हामी चाहिँ सरसर्ती हेरौँ है त। फर्स्ट डायलग थियो हाम्रो हाउसिङको टेनेन्सी एग्रिमेन्ट सम्बन्धीको। यो चाहिँ पास इक्जामकै डायलग हो। यसमा चाहिँ त्यही टेनेन्सीको लागि के कागजपत्रहरू चाहिन्छ होइन, के क्राइटेरिया मिट गर्नुपर्छ आदि इत्यादि भन्ने कुराहरू हुन्छ रियल इस्टेट एजेन्टसँग अथवा चाहिँ ल्यान्डलोडसँग भएको कुराकानी भयो। त्यसपछि सेकेन्ड डायलग हुन्छ हाम्रो इन्सुरेन्सको हेल्थ इन्सुरेन्स सम्बन्धी। अब हेल्थ इन्सुरेन्स भनेको धेरै रिपिटेड डायलग हो, तर पहिला चाहिँ युजुअली हाम्रो प्राइभेट इन्सुरेन्स, हेल्थ इन्सुरेन्स, त्यसरी फ्यामिली इन्सुरेन्सको डायलग चाहिँ आएको थियो भने यसपालि अलिकति भिन्नै खालको डायलग चाहिँ आएको। अनि थर्डमा चाहिँ हाम्रो करियर हेल्पलाइन, यो चाहिँ इम्प्लोइमेन्ट असिस्टेन्स सम्बन्धीको होइन, एजुकेसनल ब्याकग्राउन्ड, उसको जब इम्प्लोइमेन्ट ब्याकग्राउन्ड के छ सबै कुरा बुझेर जब पाउनको लागि, जागिर खोजिनुको लागि सहायता गर्ने सम्बन्धी। समथिङको डायलग यो पनि इन्सुरेन्सको थियो। यो चाहिँ होम बिजनेस इन्सुरेन्स है, घरबाटै व्यवसाय सञ्चालन गर्ने हुँदाखेरि इन्सुरेन्स कम्पनीसँग चाहिँ के छ होइन, यसमा बिमाहरू लिनुको लागि आवश्यकताहरू के सुविधाहरू छ बिमामा चाहिँ भन्ने कुराको छलफल। यति डायलग मध्येमा चाहिँ यो हाम्रो करियर हेल्पलाइनको डायलग र होम बिजनेस इन्सुरेन्सको डायलग, यो दुईवटा चाहिँ अलिकति नयाँ डायलग नै हो तुलनात्मक रूपमा। सो यो दुईवटा डायलग चाहिँ हामीले हाम्रो कोर्समा एड गर्दैछौँ। सायद 1-2 दिनमा एड भइ नै हाल्छ। र हाम्रो गोल्ड किट भन्ने कोर्स चाहिँ यो अनलिमिटेड एक्सेस नै हुन्छ यो कोर्समा चाहिँ, र हामीले यसमा लेटेस्ट पास इक्जामको डायलग चाहिँ राख्ने गर्छौँ। सो यदि तपाईँहरूले पनि यस्तै डायलगहरू प्र्याक्टिस गर्न मन छ, यो डायलग 3 र डायलग 4 भने चाहिँ हाम्रो गोल्ड किटमा इनरोल गर्न सक्नुहुन्छ।